136 जना बहुमत चाहिने हो हामी त्यो भन्दा बहुमत लिएर जान्छौ हामी मान्छे थिएन दुईजना मात्रै गयो भनेर स्याल हुँदै गर्छन् ल गर्न मन लाग्छ गर्न हेर्न मन लाग्छ हेर शनाखत गर्न मन लाग्छ गर भनेर भन्नको लागि जाने हुनु भने त्यो हाम्रो आवश्यकता होइन त्यो नागरिकता बरु त्यहाँ सीताराम डॉक्टर के नंबर हमरा दिए हमर नाम से अहिले 23 जनाको दस्तखत भइसकेको छ अब केही साथीहरू अदालतमै पनि आइपुग्न सक्नुहुन्छ केही साथीहरू बाहिर जिल्लामा भएको हुनाले अदालतले सकल दस्तखतै खोज्ने होला बाहिर जिल्ला भएको साथीको कारणले गर्दाखेरि अहिले हाम्रो 23 पुगेको छ त्यस्तो कतिजना हुनुहुन्छ जम्मै गर्दाखेरि कतिजना पुग्नु अहिले त्यही हाम्रो त 26-27 को त्यो टिम त अघि अघि हामीले 139 जना जाँदा पनि हामीले 26-27 जना लग्यायो हो 149 भाइ 149 जना लगाउँदाखेरि पनि हामीले 26-27 जना लग्यायो हो अब अहिले पनि त्यही नै हो त्यही 149मा जाँदाखेरिका केही मान्यहरू खप्नु भएको त्यही त भन्दैछु कोही बाहिर जिल्ला हुनुहुन्छ कोही के अरे त्यो कोभिडको कारणले तर यहाँ अदालतले सकलै दस्तखत गर्छ त्यो फोटोकपी अथवा के भन्छ उहाँबाट वारिसनामा बनाएर मेलबाट पठाएर त्यसलाई मान्दैन नेपाली कागजमा औपचारिक दस्तखत गरेको ओरिजिनल सिग्नेचर खोज्छ वारिस चाहिँ पठाउनु पाइन्छ तर ओरिजिनल सिग्नेचर खोज्छ अनि अहिले बाहिर बसेका साथीहरूको चाहिँ नि गाह्रो भएको हुनाले 1-2 जना साथीहरू कम हुनुभएको कारण त्यही हो घट्नु र पढ्नु छ नि किन यसको तात्विक अर्थै छैन 51 भएर कि 52 भएर कि के अरे अब 48 भएर के 136 जना बहुमत चाहिने हो हामी त्योभन्दा बहुमत लिएर जान्छौँ हामीको लागि साइकोलोजीको लागि बालुवाटारको लागि नक्कली सही गर्यो भन्नेको लागि जालसाजी गर्यो भन्नेहरूको यो हुइया चलाएको छ त्यसको लागि हामी मान्छे नै गएर ल गन्ने भए गन भनेर हेर्ने भए हेर भनेर उभिदिने हो नत्र हामी आवश्यक छैन वारिसबाट गए पनि हुन्छ 2 जना गए पनि हुन्छ मान्छे थिएन 2 जना मात्रै गयो भनेर स्याल हुँदै गर्छन् त्यसले गर्दा हामी बहुमत सहित त्यहाँ पुगेर कारण त्यति मात्रै होइन कानुनी रूपले सर्वोच्चलाई हामीले वारिस सहित चाहिँ 136 भन्दा माथि दर्ता गरेपछि साइकोलोजिकललाई उसलाई त्यो उसलाई पनि त्यो चाहिने होइन साइकोलोजिकल्ली बहुमत छ भन्ने कुरो देखाउनको लागि जुन छैन यिनीहरूसँग भयो त नक्कली सिग्नेचर जालसाजी भनेर हल्ला पिटाएका छन् त्यसलाई खण्डन गर्नको लागि मात्रै हामीले चाहिँ नि
बहुमत सहितको गरे हेर्नु त आवश्यक पनि होइन, फेरि बहुमत चाहिँ फेरि पत्नी सभामै देखाउनु पर्ने हो, त्यस कारणले गरेको त्यत्रो नै आवश्यक हो, दुईजना मान्नेको रिटाले पनि पुग्थ्यो कानुनी रूपले चाहिँ सबै जाने त्यहाँ सबै जाने ल गर्न मन लाग्छ गर्ने हेर्न मन लाग्छ हेर सनाखत गर्न मन लाग्छ गर भनेर भन्नको लागि जाने हुनु भने त्यो हाम्रो आवश्यकता होइन। अब आउनु होला दिव्याङ्ग गरेका वार्ता हुन्थ्यो सर्व चाहिँ आइपुग्छु भन्ने भन्नुभयो होइन सही सुधा यता होला हेलो।